सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। वार्ड अध्यक्षमाथि मुद्दा दायर सम्बन्धी प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनकपुर धाम उपमहानगरपालिकाका एक वार्ड अध्यक्ष र वार्ड सचिवमाथि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले वार्ड नम्बर 11 का वार्ड अध्यक्ष अर्जुन कुमार चौधरी र वार्ड सचिव माधव कुमार राय उपर घुस ली भ्रष्टाचार गरेको भन्दै शुक्रबार विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। वार्ड अध्यक्ष चौधरी र वार्ड सचिव रायले जग्गा दर्ता काम गर्ने सहर जमिन मुचुल्काको रोहबरमा दस्तखत गर्न सेवाग्राहीसँग घुस माग गरेको सूचना प्राप्त भएपछि बर्दिवासबाट खटेको टोलीले दुवैजनालाई सेवाग्राहीबाट 50,000 रुपियाँ घुस लिइरहेको अवस्थामा गत चैत 8 गते जनकपुर धामको एक होटलबाट नियन्त्रणमा लिएको थियो। अनुसन्धानको सिलसिलामा वार्ड अध्यक्ष चौधरी र सोही वार्डका सचिव रायको आपसी योजना र मिलोमतोमा जग्गा दर्ता नामसारी गर्ने प्रक्रियामा सहर जमिन मुचुल्काको रोहबरमा सही छाप गर्नका लागि सेवाग्राहीसँग 50,000 रुपियाँ घुस लिएको पुष्टि भएको अख्तियारका प्रवक्ता भोला दाहालले बताउनुभयो। दुवैजनाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 कसुर गरेको हुँदा उनीहरूलाई 50,000 रुपियाँ बिगो काम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 र देहाय ख बमोजिम कैद सजाय गरी सोही ऐन को दफा 3 को उपदफा 1 बमोजिम जरिवाना सजाय समेत हुन माग दाबी लिई शुक्रबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ। सरकारले बेरोजगारलाई रोजगारी दिने लक्ष्यका साथ 2075 साल फागुन 1 गतेदेखि देशभरका 753 वटै पालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गर्यो। समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सार्थक बनाउन रोजगारीको क्षेत्रलाई विकास गर्दै स्वदेशमै श्रम गर्ने वातावरण बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेको पालामा यो कार्यक्रम ल्याइएको थियो। कार्यक्रम अनुसार 753 वटै स्थानीय तहमा स्थापना भएको रोजगार सेवा केन्द्र मार्फत बेरोजगारलाई रोजगार उपलब्ध गराइने भनियो। कार्यक्रम सञ्चालन कार्यविधिमा 18 देखि 59 वर्षका नागरिकलाई सिप अनुसार 100 दिनका लागि रोजगारी दिने उल्लेख छ। हसपुर नगरपालिकामा भने प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत वार्ड नम्बर 8 स्थित 2 बिघा 17 कट्ठा क्षेत्रफलमा रहेको रनो भनो पोखरीको सरसफाइमा संलग्न 280 जना श्रमिकले काम गरे बापत प्रतिदिन 577 रुपियाँको दरले हुने आफ्नो ज्याला पाउन नसकेको गुनासो गरेका छन्। ती श्रमिकहरूले गत असोज महिनामा काम गराए बापत पैसा अहिलेसम्म आफूहरूले पाउन नसकेको गुनासो गरेका छन्। साथै उनीहरूले फारम भर्ने बेलामा पनि आफूहरूसँग उल्टे 400 रुपियाँको दरले फारम शुल्क असुल गरिएको आरोप लगाएका छन्। 8 दिन काम गरे श्रमिकलाई 4 दिनको ज्याला मात्र दिएकोमा आफूहरूले बिहिबार नगरपालिका समेत घेराउ गरेको श्रमिकले बताए। यस योजना अन्तर्गत 100 दिन काम गर्नुपर्नेमा कसैले 22 दिन, कसैले 12 दिन, कसैले 10 दिन काम गरेको र पालिकाले सबैलाई ज्याला समयमै उपलब्ध गराएको बताउनुभयो। वार्ड नम्बर 9 स्थित रनो भनो पोखरी सरसफाई श्रमिकले ज्याला नपाएको सवालमा वार्ड नम्बर 5 का वार्ड अध्यक्ष रामवली मण्डलीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको र सो समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको जानकारी दिनुभयो। धनुषामा अवैध उत्खनन रोक्न गएको प्रहरीमाथि कुटपिट भएको छ। मिथिला नगरपालिका 5 श्रीपुर स्थित बिहिबार राति औरी खोलामा भइरहेको अवैध उत्खनन रोक्न पुगेका प्रहरीमाथि कुटपिट भएको हो। अवैध उत्खननकर्ताको हमलाबाट एकजना प्रहरी जवानलाई चोट लागेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले अवैध उत्खननकर्तालाई नियन्त्रणमा लिने क्रममा धक्कामुक्की हुँदा एक प्रहरी जवानलाई चोट लागेको बताउनुभयो। उहाँका अनुसार प्रहरीलाई धम्की दिने तथा अवैध उत्खननमा संलग्न रहेको आरोपमा 7 जनालाई पक्राउ गरिएको हो। रातिको समयमा उत्खनन गरिएको सूचना प्राप्त भएपछि रोकथाम गर्न जिल्लाबाट खटिएको प्रहरी टोली खोलामा पुगेको उहाँले बताउनुभयो। प्रहरीले एउटा ट्र्याक्टर समेत नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक गौतमले बताउनुभयो। सप्तरीको राजविराजको शिव इन्टरनेशनल बोर्डिङ सेकेन्डरी स्कुल कक्षा 10 मा अध्ययनरत एक विद्यार्थीको करेन्ट लागेर मृत्यु भएपछि स्थानीयले छानबिनको माग गर्दै प्रदर्शन गरेका छन्। विद्यालयद्वारा आयोजित हाउस वाइज क्रिकेट टुर्नामेन्ट साउन्ड सिस्टम बजाउने तयारी गर्दै करेन्ट लागेर राजगढ गाउँपालिका वार्ड नम्बर 1 झुटकी बस्ने 15 वर्षीय राजा भनिने तिस्कन्दन यादवको बिहान मृत्यु भएको। यस
घटना पश्चात मृतकका आफन्त तथा विद्यार्थीहरूले विद्यालयको लापरवाहीले गर्दा सो घटना भएको भन्दै निष्पक्ष छानबिनको माग गर्दै राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल तथा स्कुल अगाडि बिहानैदेखि टायर बालेर प्रदर्शन गरेका छन्। उनीहरूले सो घटनाको वास्तविक छानबिन गरी दोषीमाथि आवश्यक कारबाही तथा मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेको स्थानीय युवा नेता दिप्पु यादवले जानकारी दिनुभयो। आफूहरूको जायज माग पूरा नभएसम्म आन्दोलन जारी रहने आन्दोलनकारीहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सहसचिव स्तरीय समिति बनाई काम गरिरहेको बताउनु भएको छ। शुक्रबार आयोगको 23औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय मानव अधिकार आयोग सिफारिसहरू कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सहसचिव स्तरीय समिति बनाई कार्य भइरहेको बताउनु भयो। उहाँले प्रत्येक वर्ष नेपाल सरकारले क्षतिपूर्ति, राहत र भरण पोषणमा बजेट वृद्धि गरेको र आरोपित व्यक्तिलाई विभागीय कारबाही गरिएको पनि बताउनु भयो। उहाँले आयोगका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनु भयो। आयोगका स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव तत्पर रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले आयोगको संस्थागत सुदृढीकरण र मानव अधिकार आयोग ऐन संशोधनको विषयलाई पनि प्राथमिकतामा राखेको बताउनु भयो। प्रधानमन्त्री दाहालले मानव अधिकार आयोगहरूको स्तर निर्धारण गर्ने संयुक्त राष्ट्रसङ्घीय ग्लोबल एलायन्स फर नेचुरल ह्युमन राइट्स इन्स्टिट्युसनले अहिले आयोगलाई बी स्तरमा झार्ने प्रस्ताव गरेको भन्दै आयोगलाई बी स्तरमा झार्न प्रस्ताव गरेको सन्दर्भमा सरकार गम्भीर रहेको बताउनु भयो। आयोगलाई ए श्रेणीमै राखिराख्न सरकार जुनसुकै काम गर्न पनि तयार रहेको बताउनु भयो। प्रत्येक वर्ष नेपाल सरकारले क्षतिपूर्ति, राहत र भरण पोषणमा बजेट वृद्धि गरेको र आरोपित व्यक्तिलाई विभागीय कारबाही गरिएको जानकारी समय समयमा सरकारले आयोगलाई प्रेषित गर्दै पनि आएको छ। आयोगका सिफारिसहरू कार्यान्वयन गर्न यद्यपि यहाँ प्रश्न उठ्यो, कतिपय सिफारिसहरू जुन तदारुकताका साथ कार्यान्वयन हुनुपर्ने हो त्यो भएको छैन भन्ने कुरा पनि आएको छ। तर सरकार ती सिफारिसहरू कार्यान्वयन गर्न प्रतिबद्ध रहेको जानकारी गराउँछु। यसैगरी आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव तत्पर रहेको जानकारी गराउँछु। आयोगको संस्थागत सुदृढीकरण र राष्ट्रिय मानवाधिकार आयोग ऐन संशोधनको विषयलाई पनि प्राथमिकतामा राखिएको छ। राष्ट्रिय मानवाधिकार आयोग विगतमा यही स्तरमा रहँदै आएकोमा वर्तमान पदाधिकारीको नियुक्ति प्रक्रियामाथि प्रश्न उठाई मानवाधिकार आयोगहरूको स्तर निर्धारण गर्ने संयुक्त राष्ट्रसङ्घीय निकाय ग्लोबल एलायन्स फर नेचुरल ह्युमन राइट्स इन्स्टिट्युसनले अहिले आयोगलाई बीमा झार्न प्रस्ताव गरेको सन्दर्भ सरकारले गम्भीर रूपमा जानकारीमा लिएको तथ्यमा जानकारी गराउन चाहन्छु। आयोगको यही स्तर कायम राख्न सरकारले गर्नुपर्ने जुनसुकै कार्य गर्न पनि सरकार प्रतिबद्ध रहेको जानकारी पनि गराउन चाहन्छु। आयोगका पदाधिकारीबाट पनि आयोगको यही स्तर कायम राख्न आफूले गर्नुपर्ने सबै कार्य गम्भीर र जिम्मेवार भएर पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। विगतमा मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि नेपाल सरकार र आयोगले निर्वाह गरेको भूमिकाका कारण संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल निर्वाचित हुनु देशकै लागि गौरवको विषय रहेको छ। सरकारले नेपाल पक्ष भएका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको दायित्व पुरा गर्दै आइरहेको छ। विश्वव्यापी आवधिक समीक्षा, सन्धिजनित समितिबाट प्राप्त सुझावहरूको कार्यान्वयन गर्न कानुनमा परिमार्जन वा यसमा अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि विशेष गरी महिला तथा बालबालिकाको बेचबिखनलाई रोक्ने, दबाउने र सजाय गर्ने परिपूरक उपलेख 2000 पार्लिमो प्रोटोकलको पक्ष राष्ट्र भएपछि यस अनुकूल घरेलु कानुन परिमार्जनमा नेपाल सरकारले काम गरिरहेको छ। भएकोमा अहिले राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो। सम्मेलनमा मानवाधिकार रक्षकहरूको पहिचान, मर्यादा र सुरक्षा सम्बन्धी आयोगबाट तयार पारिएका विधेयकको मस्यौदा छलफल भएको थियो। मानवाधिकार रक्षकहरूको सवाल सम्बोधन हुने गरी मानवाधिकार रक्षकका लागि छुट्टै कानुन निर्माणका लागि पहल हुन समेत आयोग सरकार र अन एक्रेडिटेसनबाट प्राप्त सुझावहरूको कार्यान्वयनको लागि नेपाल सरकार समक्ष विशेष जोड दिन आयोग आग्रह गर्दछ।
एससीको सिफारिस बमोजिम आयोगले सीमान्तकृत वर्गको मानवाधिकार संरक्षण, महिला हिंसा तथा विविध सम्बन्धी कार्यहरूमा सरकारलाई थप जिम्मेवार बनाउन कार्यहरू गर्दै आएको छ। नेपाल सरकारको चौथो मानवाधिकार राष्ट्रिय कार्ययोजनाले सम्बोधन गरेको आयोगका कर्मचारीको सेवा शर्त सम्बन्धी ऐन यस अवधिमा पनि जारी हुन सकेन। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले गरेका सिफारिस कार्यान्वयनमा सरकारले प्रतिबद्धता जनाए पनि परिणाम सन्तोषजनक आउन नसकेको बताउनुभयो। उहाँले आयोगले सिफारिस गरेका कार्यान्वयनमा निरन्तर प्रतिबद्धता जनाए पनि पूर्ण कार्यान्वयन हुन नसकेको भन्दै गुनासो गर्नुभयो। उहाँले आयोगले सरकारलाई गरेको सिफारिस 15.30% पूर्ण कार्यान्वयनमा आएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिको जलहरीको विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले पशुपतिनाथ मन्दिरमा जलहरी लगाउँदा सुन कम भएको कुरा आएको भन्दै सो विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभयो। उहाँले जलहरीको कुरा मात्र संसदमा नउठाएको भन्दै उहाँले केपी ओली नेतृत्वको सरकारमा भएका भ्रष्टाचारका विषयहरू उठाएको र तत्कालीन प्रधानमन्त्रीको हैसियतले ओलीले जिम्मेवारी लिनुपर्ने उल्लेख गर्नुभयो। आफूले ओलीलाई व्यक्तिगत रूपमा किटार नगरेको उहाँको भनाइ छ। उहाँले आफू संसदीय मर्यादा उल्लङ्घन नगरेको प्रश्न पार्नुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सभामुखले प्रतिनिधि सभा बैठकमा मन्त्रीलाई जवाब दिन रुलिङ गरेको भए संसद बैठक चल्ने धारणा राख्नुभयो। उहाँले संसद नचलाउने नियत देखिएको बताउनुभयो। उहाँले भुटानी शरणार्थी मुद्दालाई विषयान्तर गर्न अन्य विषयलाई संसदमा ल्याउनु जरुरी नभएको बताउनुभयो। विगततिर फर्किनुस्, तपाईले विगतमा 3 वर्ष शासन सत्ता सञ्चालन गर्दै गर्दा त्यहाँ भएका भ्रष्टाचारका काण्डहरू सयौं काण्ड छन्। ती मध्ये एटी ओब्नी वाइड बडी बालुवाटार जग्गा प्रकरण, गोकर्ण रिसोर्ट प्रकरण, त्यो सँगसँगै त्यसपछि चाहिँ स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार काण्ड र त्यो सँगसँगै पशुपतिनाथमा जलहरी लाउँदा हैन सुन भनेर पित्तल लागेको काण्ड, जो 11 किलो चाहिँ सुन कम भएको जो प्रतिवेदन पनि आछ। महालेखाको प्रतिवेदन मैले यहाँ बोकेर आएको छु। महालेखाको प्रतिवेदन पनि के देखिन्छ भने त्यहाँ हिसाब प्रष्ट नभएको, सुन कम भएको, ज्याला दिएको पनि कुनै लेखाङ्कन रेखा नभएको भनेर प्रतिवेदन दिएको 42 र 43 नम्बर बुदामा छ। त्यो तथ्यको आधारमा उहाँको सरकारको पालामा भएका भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँले किन नियन्त्रण गर्न सक्नु भएन? यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री हैसियतले तपाईँले लिनुपर्छै पर्दैन भन्ने सन्दर्भमा बोलेको कुराहरूलाई उहाँले अनावश्यक अहिले जो इस्यु उठाइराख्नु भएको छ, मेरो चाहिँ गम्भीरतापूर्वक माग के छ भने संसदीय छानबिन समिति गठन गरौँ त हैन। त्यो सुन कसले खायो? नैतिक हिसाबले सरकारको नेतृत्व गरेको नाताले तत्कालीन चाहिँ अब नेकपाको अध्यक्ष र प्रधानमन्त्री भएको नाताले त स्वभावैले केपी ओलीजीले जिम्मा लिनै पर्छ। तर व्यक्तिगत हिसाबले किटान गरिएको थिएन। उहाँको सरकारको पालामा भएका भ्रष्टाचार काण्डहरूको फेरिस्त बताउने क्रममा यो विषयवस्तु उठाउनु भएको छ। तपाईले हरेक 5 मिनेटमा भेट्नुहुन्छ त उहाँले संसदीय मर्यादा उल्लङ्घन गरेको, उहाँले अरूलाई होच्याएको, हेपेको, मिथ्याङ्कहरू मार्फत जबरजस्त ढङ्गले यो सरकार काम नलागिन्छ, भ्रष्ट छ, ठगहरूको सरकार भने त्यस्तो भन्न पाइन्छ? मैले तपाईँले फेरि सुन्न सक्नुहुन्छ रेकर्ड। मैले त शिष्टतापूर्वक माननीय केपी शर्मा ओलीज्यूको नेतृत्व सरकार नेतृत्व पालामा भएका भ्रष्टाचारहरूको फेरिस्त बताएको हुनाले मैले कहीँ संसदीय मर्यादा उल्लङ्घन गरेको छैन हैन। संसदीय मर्यादा बरु उहाँले उल्लङ्घन गर्नुभयो। मेरो बोल्न पाउने अधिकार त मसँग सुरक्षित छ नि त। उठेका विषयवस्तुहरू क्लियर हुनुपर्छ हो। सत्य के हो? सत्यको जगमा उभिएर चाहिँ छानबिन हुनु पर्यो र सत्य प्रमाणित हुनु पर्यो। ठिक छ, बाह्रिन्छ भने प्रमाणित हुन्छ। उठेका विषयवस्तुको बारेमा राख्न नपाउनु संसद र हामीले हाम्रा विषयवस्तु राख्न पाउनु हाम्रो अधिकार हो। मैले आफ्नो अधिकारको प्रयोग गरेँ, कसैको अधिकारमाथि चाहिँ भनेको हस्तक्षेप गरेको छु। अब संसदीय छानबिन समिति नै बनाएर जाउँ र त्यो त्यहाँ सुनमा बदमासी भएको छ, बदमासी कसले गरेको छ त त्यो छानबिन समितिले पत्ता लगाउँछ है। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले पशुपतिको जलहरी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउन माग गर्नुभयो। उहाँले छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। उहाँले पशुपतिनाथ मन्दिरको जलहरीको विषयमा संसदमा प्रश्न उठाएर धार्मिक आस्थामाथि प्रहार भएको पनि बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल एमालेका प्रमुख सचेतक पदम गिरीले आफूलाई लगाइएको आरोपबारे सरकारबाट जवाब नआएको सम्म प्रतिनिधि सभा बैठक सञ्चालन गर्न नदिने बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकको सुरुवातमै प्रमुख सचेतक गिरीले सत्तापक्षका सांसद बिना प्रमाण संसदबाट प्रमुख प्रतिपक्षी दलको नेतालाई इंकित गरेर भ्रष्टाचारको आरोप लगाएको भन्दै त्यसबारे सरकारले जवाब नदिएसम्म बैठक सञ्चालन गर्न नदिने बताउनुभयो। भ्रष्टाचारी जुनसुकै रूपमा र रङ्गमा हुन्, जुनसुकै क्षेत्रका हुन्, सबै खाली भ्रष्टाचारीको मनोबल गिराउनु पर्ने अवस्था आएको बताउनुभयो। देशलाई भ्रष्टाचार मुक्त बनाएर अगाडि बढ्न नसक्ने हो भने हाम्रो समृद्धिको सपना पूरा हुने छैन। हामी विगतका भ्रष्टाचारका एक एक फाइलहरू खोजौं, एक एक भ्रष्टाचारमा संलग्नलाई कारबाहीको दायरामा ल्याऊ भनिरहेका छौं, सांसद गिरीले बताउनुभयो। तर पछिल्लो पटक यस्तो भइरहेको छैन। बिना आधार बिना प्रमाण प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई इंकित गरेर भ्रष्टाचारको आरोप लगाइन्छ। सत्तापक्षका सांसदले पशुपतिमा जलहरी लगाउने विषयमा सुनको बदला पितलको प्रयोग भयो भनेर बिना आधार गम्भीर भ्रष्टाचारको आरोप लगाउनु भएको छ। हामी सरकारले यसको जवाब नदिएसम्म बैठक सञ्चालन दिन्नौ। उहाँले पशुपतिमा लगाइएको जलहरीमा सुनको सट्टा पितलको प्रयोग भएको वा नभएको भन्ने विषयमा सरकारले पहिलो प्रश्न पार्नुपर्ने बताउनुभयो। यसको सत्य तथ्य कुरा के हो, के आधारमा आएको छ, के तथ्यमा आएको छ। सत्तापक्षले प्रतिपक्षीलाई यसरी सदनबाट भ्रष्टाचारको आरोप लगाउन मिल्दैन। त्यसको वास्तविक पत्ता लगाएर सदनमा जवाब दिनुपर्छ। प्रतिपक्षीमाथि एकपछि अर्को गर्दै नियोजित ढङ्गले जान खोजिएको र यो स्वीकार्य नहुने उहाँले बताउनुभयो। के चुनौती भनेको भ्रष्टाचार हो। जुनसुकै रूप र रङमा भएका हुन्, जुनसुकै क्षेत्रमा भएका हुन्, सबै खालका भ्रष्टाचारीहरूको मनोबल गिराउनु पर्ने बेला आएको छ। देशलाई भ्रष्टाचार मुक्त बनाएर अगाडि बढ्न नसक्ने हो भने हाम्रो समृद्धिको सपना पूरा हुनेवाला छैन। त्यो हामी सबैले बुझेका छौँ सभामुख महोदय। त्यसका निम्ति नेकपा एमाले भ्रष्टाचारका विरुद्धमा देशव्यापी अभियान छेड्छ, आम जनतालाई जागरुक गराउँछ, सजग गराउँछ र यो सदनमा पनि भ्रष्टाचारका विरुद्धमा यो अधिवेशनभर निरन्तर छलफल गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई यो मुलुकबाट सदाका निम्ति मेरो भविष्य छैन भन्ने ठाउँमा पुर्याउनु पर्नेछ। त्यो दायित्व, त्यो जिम्मेवारी हाम्रो काँधमा छ सभामुख महोदय। प्रतिपक्षले सत्तापक्षलाई विभिन्न विषयमा प्रश्नहरू औलाउने गर्छ, प्रश्न सोध्ने गर्छ, घचघच्याउने गर्छ। यहाँ त दुर्भाग्य के छ भने सभामुख महोदय, बिना आधार बिना प्रमाण सत्तापक्षका माननीय जीवहरूले प्रमुख प्रतिपक्ष दललाई इंगित गर्दै, दलको नेतालाई इंगित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टङबाट बताइन्छ। यतिमा उभिएर आएको छ। सत्तापक्षले यसरी मनपर्ने ढङ्गले अनाधार कुनै प्रमाण बेगर, कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार्य हुन सक्दैन सभामुख महोदय। आउँदासम्म यो सदन 1 इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन सभामुख महोदय। म यो यहाँ राख्न चाहन्छु र आज प्रतिपक्ष मार्फत माथि जुन प्रकार नियोजित ढङ्गले एकपछि अर्को गर्दै जसरी जान खोजिन्छ, हामी भन्न चाहन्छौँ कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा कोही पनि दोषी उम्किन नपाओस्, निर्दोष कोही पनि नफसोस्, मुलुकमा सुशासनको ग्यारेन्टी गर्ने गरी राष्ट्रिय एउटा माहौल बन्न सक्नुपर्छ, बनोस् भन्ने पक्षमा हामी छौँ र प्रमुख प्रतिपक्षी दलको हैसियतबाट हामी त्यसलाई साथ र सहयोग दिन तयार छौँ। त्यसकारणले म भन्न चाहन्छु सभामुख महोदय, यस ढङ्गले तथ्यहीन र आधारहीन ढङ्गले हामीमाथि लगाइएको जुन आरोप छ यस विषयमा सरकारको धारणा के हो, सरकारले त्यो सुनो कि पितलो भन्ने कुरा हामीले समाधान गर्ने गरी खुद प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूको आज उपस्थिति पनि राम्रो रहेको छ। यसलाई यहाँबाट छलफल गर्दै अगाडि जान म मान्य सदस्यहरूलाई सभा सञ्चालनको लागि सहयोग गर्नको लागि अनुरोध गर्दछु। त्यो सत्तापक्षसँग सम्बन्धित सांसदले संसदको रोस्टममा उभिएर प्रमुख प्रतिपक्षमाथि यस्तो आरोप लगाएर उहाँले भन्नुभयो, मलाई विश्वास लागेन सभामुख महोदय, कसरी यस्तो आयो होला। मैले घरिघरि खोलेर सुने र अहिले भर्खर पनि सुने, 3 पटक सुने सभामुख महोदय। म शब्द दोहोऱ्याउँछु। उहाँले भन्नुभयो सुनको जलारीको नाममा पशुपतिनाथमा सुनको जलारीको नाममा पितलको जलारी चढाएर भ्रष्टाचार गर्ने काम गरेको छ। सभामुख महोदय, यो यति गम्भीर आरोप हो। मेरो पक्षमाथि, मेरो पार्टीमाथि, प्रतिपक्षको नेतामाथि यो आरोप लागेको छ। प्रमुख प्रतिपक्ष भनेको संविधान बमोजिम गभर्मेन्ट इन वेटिङ हो सभामुख महोदय, जोसँग सल्लाह नगरिकन कुनै पनि काम अगाडि बढ्दैन। त्यति गम्भीर जिम्मेवार पक्ष हो। त्यो जिम्मेवार उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ सभामुख महोदय। यति गम्भीर हो। यति गम्भीर प्रश्न उठ्योपछि यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ?
माओवादी सांसद लेखनाथ दाहालले जेठ 10 गते प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा रहँदा यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीमा अनियमितता भएको र पशुपतिमा जलहरी लगाउने क्रममा सुनको साटो पित्तलको प्रयोग भएको दावी गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयान सुरु भएको छ। न्यायाधीश प्रेम प्रसाद नेौपानेको इजलासमा बयान सुरु भएको हो। जिल्ला सरकारी वकिल कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता दिनेश भट्टराईले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका आरोपीहरूको बयान सुरु भएको जानकारी दिनुभयो। उहाँले बयान सुरु भएको छ र बयान सकिन 2-3 दिन लाग्ने बताउनुभयो। त्यसपछि थुनछेक बहस हुनेछ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने भन्दै रकम असुल गरी ठगी गरेको कसुरमा 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। सोही प्रकरणमा 16 जना पक्राउ परेका छन्। बयान करिब 2 हप्ता लाग्ने बताइएको छ। बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ। थुनछेक बहसपछि अभियुक्तहरूलाई थुनामा राख्ने कि धरौटीमा छोड्ने आदेश हुनेछ। सरकारी वकिलको कार्यालयले बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, संगठित अपराधको कसुर, राज्य विरुद्धको कसुर लगायतका 5 वटा छुट्टा-छुट्टै मुद्दा लगाइएको छ, जसमा 24 वर्ष कैद सजाय माग गरिएको छ। उनीहरू विरुद्ध 28 करोड 84,74,500 बिगो माग गरिएको छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दा चलाएको, उनीहरूले करोडौं रकम असुल गरेको प्रहरी अनुसन्धानमा उल्लेख छ। पक्राउ परेकाहरूले 5 देखि 45 लाखसम्म रुपियाँ उठाएर भुटानी शरणार्थी बनाई अमेरिका पठाएको उनीहरूमाथि आरोप छ। प्रहरीले शरणार्थी प्रकरणमा विभिन्न समयमा पक्राउ परेका माथि अनुसन्धान गरी प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। प्रहरीले गत चैत 12 देखि अनुसन्धान सुरु गरेको थियो। यस प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खान, नेकपा एमालेका सचिव एवं सांसद टोप बहादुर रायमाझी, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजीत राई, हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा पक्राउ परेका छन्। त्यस्तै सोही प्रकरणमा खानका स्वकीय नागेन्द्र केसी, सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, गोविन्द चौधरी र रामशरण केसी पक्राउ परेका छन्। यो मुद्दामा प्रतीक थापा, नीरज राई सहित 17 जना फरार छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले शुक्रबार वीर अस्पतालको आकस्मिक निरीक्षण गर्नुभएको छ। विश्व स्वास्थ्य संगठनको महासभामा भाग लिएर शुक्रबार बिहान काठमाडौँ आइपुगेका मन्त्री बस्नेतले 1 हप्ता भित्र बिरामीहरूले महसुस हुने गरी सुधार भएको देखिने गरी अस्पताल सेवा सुधार गर्न नेतृत्वलाई निर्देशन दिनुभयो। वीर अस्पतालको सेवा सुविधा नसुध्रेसम्म देशका अन्य स्वास्थ्य संस्थाको सेवा सुधार गर्न नसकिने बताउँदै मन्त्री बस्नेतले सबैभन्दा पहिला वीरको सेवा सुविधा सुधार हुनुपर्नेमा जोड दिनुभयो। वीरको सेवा सुधार्न हरेक चिकित्सकले इमानदार प्रयास गर्नुपर्ने र त्यसका लागि आवश्यक सहयोग गर्न मन्त्रालय तयार रहेको मन्त्री बस्नेतको भनाइ छ। मन्त्री बस्नेतले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका निमित्त उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेत र वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले वीर अस्पतालले प्रदान गरिरहेको सेवा र सुविधाका विषयमा मन्त्री बस्नेतलाई जानकारी गराएका थिए। मन्त्री बस्नेतले वीर अस्पतालको टिकट काउन्टर, फार्मेसी, डायलिसिस, आइसियु, आकस्मिक कक्ष, जनरल वार्ड, ग्यास्ट्रो उपकुलपति कार्यालय लगायत वीर अस्पतालका महत्त्वपूर्ण विभागहरूको निरीक्षण गरेको मन्त्रीका प्रेस संयोजक रामचन्द्र दुलालले जानकारी दिनुभयो। मन्त्री बस्नेतले टिकट काउन्टरको भिड कम गर्न र सेवा सहज बनाउन अनलाइन मार्फत टिकट काट्ने व्यवस्था मिलाएर त्यसको जानकारी सर्वसाधारणलाई हुने गरी व्यवस्था गर्न निर्देशन दिएका छन्। त्यसैगरी अस्पतालमा रहेका बेड र आइसियु बेड खाली भए नभएको जानकारी वेबसाइटमा राख्न समेत मन्त्रीले निर्देशन दिनुभएको छ। वीर अस्पतालमा सञ्चालनको तयारीमा रहेका 9 बेड आइसियु अस्पताल यसै हप्ताभित्र सञ्चालनमा ल्याएर आइसियु बेड नपाए भाउ तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न मन्त्री बस्नेतले निर्देशन दिनुभयो। देशभरि मृगौला फेल हुने बिरामीहरूको संख्या बढ्दै गइरहेकोले डायलिसिस गराउन आवश्यक पर्ने बेड संख्या थप्न, अस्पतालको सरसफाइमा ध्यान दिन र आकस्मिक कक्षमा बेडको संख्या थप्न पनि मन्त्रीले निर्देशन दिनुभयो। तँलाई वाह गरिहाल्छ अनि तपाईँलाई कहिले खुस्काउने, कहिले के गर्ने, कहिले गाली गर्ने, कसलाई सराप्ने भएर एक थरी भिडियो खान्डा बगाएर
एकचोटि फेरि हुन्छ नि धेरै स्वार्थ भएकाहरू तिनीहरूले हैरान गर्न पनि पाउँदैन। डायलिसिसको चाहिँ अलिकता चाहिँ सङ्ख्या बढाएर चाहिँ त्यसलाई सर्भिसमा सेवामा लानुहोस्। आइसियुको बेड जो स्थापना त्यसलाई चलाइदिनुहोस्, सिसियु र अरू। तपाईँले इमर्जेन्सीको अलिकति थपिदिनुहोस्, ठाउँ छ हाम्रो र भएको मेन पावरलाई यति व्यवस्थित गरेर तपाईँ चलाइदिनुहोस् त वाह वाह भनिहाल्छ नि। पछि रिक्वेस्ट गर्दा गर्दै हेप्यो भने लाग्यो भने त फेरि हामीले पनि के गर्न जानुपर्ने हुन्छ नि होइन। र यो हस्पिटलले चाहिँ एक हप्ताभित्रमा यी सेवाहरूलाई विस्तार गरेर सुध्रेको छ भन्ने म्यासेज बाहिर दिनुभयो भने हामीलाई देशभरि अरूलाई अलि सहकार्य गर्दै जाने भन्ने कि च्याप्दै जाने भन्ने कि उत्साहित गर्दै जाने भन्ने कि सेवा वृद्धि गर्दै जाने भन्ने कि अब सक्रियता बनाउनुपर्छ हामीले। तिनीहरूलाई पनि यसले म्यासेज जान्छ। त्यसैले वीर अस्पताल नेपालको लिडर अस्पताल हो र यो लिडर अस्पतालको सेवा चाहिँ यसैले लिडिङ गरेर अगाडि बढोस्। वीर अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मी ड्युटी समयमै निजी क्षेत्रका अस्पताल र क्लिनिकहरूमा जाने गरेको पाइएको ड्युटी समयमा अस्पताल छाडेर निजीमा जाने चिकित्सकलाई कारवाही गर्न वीरको नेतृत्वलाई निर्देशन दिनुभयो। एम्सका निमित्त उपकुलपति प्राध्यापक बस्नेतले स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन अनुसार अस्पतालको सेवामा देखिने गरी परिवर्तन गरिने बताउनुभयो। निरीक्षण टोलीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, देवकुमारी गुरागाई, अतिरिक्त सचिव डाक्टर सङ्गीता मिश्र र मन्त्रालयका अधिकारी थिए। अब आर्थिक समाचार। सरकारले कृषि बीमाको दायरा बढाउने उद्देश्यले 2069 देखि कृषि बीमा कार्यक्रम लागू गरेको थियो। बीमा गर्ने किसान र बीमा गराउने कम्पनीले यसमा चासो नदिएपछि सरकारले प्रिमियममा 50% अनुदान दिने निर्णय गर्यो। यो एक दशकको अवधिमा अनुदान 50 बाट बढेर 80% पुग्यो। 2075 सालदेखि कृषिका लागि लिने ऋणमा 5% ब्याज अनुदान दिने निर्णय गर्यो। ब्याज अनुदान दिने निर्णयपछि एकै पटक विश्वासै नगर्न सक्ने गरी अनुदान रकम बढ्दा समस्या त्यहीबाट सुरु भएको उहाँको दाबी छ। कृषि विभाग जस्तो पशु सेवा विभाग पनि दायित्व बढ्दा समस्या सिर्जना भएको उहाँको भनाइ छ। ऋण लिने प्रयोजनका लागि ठूलो रकम बीमाङ्क राखेर बीमा लेख जारी गर्दा मन्त्रालयले छुट्याएको बजेटले अनुदान दिन पुगेन। सरकारले जम्मा 15-20 करोड अनुदान रकम छुट्याउने तर कृषि बीमा अनुदानको दायित्व बढेर 60-70 करोड रुपियाँ पुग्दा समस्या भएको ढकालले बताउनुभयो। कृषि तथा पशुपक्षी दुवै गरेर आर्थिक वर्ष 74-75 मा 13 अर्ब 22 करोड बीमाङ्क रकम भएकोमा 75-76 मा 22 अर्ब 9 करोड रुपियाँ पुग्यो। सरकारले अनुदान 43 करोड 7 लाखबाट बढेर 75 करोड 35 लाख रुपियाँ पुगेको थियो। दाबी भुक्तानी पनि आर्थिक वर्ष 77-78 मा अनुदान रकम बढेर 1 अर्ब 46 करोड र 78-79 मा 1 अर्ब 65 करोड रुपियाँ पुगेको छ। 2080 को वैशाखसम्म 1 अर्ब 48 करोड रुपियाँ अनुदान दायित्व पुगेको छ। चालु आर्थिक वर्षको अनुदान रकम भने यो वर्षको अन्त्यमा मात्र भुक्तानी हुन्छ। बीमा कम्पनीले अहिले मागेको अनुदान रकम गत आर्थिक वर्षसम्मको हो। समस्या सुरु भएको माछा बीमा अनुदानमा 2077 देखि अनि बाली पशुपक्षी बीमामा अनुदान 2078 मा असोजदेखि भुक्तानी रोकिएको छ। आर्थिक वर्ष 76-77 मा 88 करोड 62 लाख रुपियाँ अनुदान रकम भुक्तानी भएको प्रतिवेदनमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बियामा 60 लाख जना मानिस प्राकृतिक ग्यासको पहुँचबाट वञ्चित भएका छन्। ज्वालामुखी नजिकको क्षेत्रमा लागेको भूमिगत आगलागीका कारण ग्यास पाइपलाइनहरू बन्द गर्नु परेको र यसबाट 60 लाख जना नागरिक प्रभावित भएको खानी मन्त्रालयले जनाएको छ। पाइपलाइन कम्पनीका अनुसार सेवालाई पुनः सञ्चालनमा ल्याउन कम्तीमा 1 हप्ता लाग्न सक्ने सरकारी अधिकारीले बताएका छन्। कोलम्बियाको 5 करोड जनसङ्ख्या मध्ये 2/3 नागरिक खाना पकाउने र अन्य प्रयोजनका लागि इन्धनमा निर्भर छन्। सामाजिक सञ्जालमा सेयर गरिएका तस्बिरहरूका अनुसार केही बासिन्दाहरूले ग्यासको विकल्पमा दाउरा खाना पकाउन थालेका छन्। यस्तै हजारौं मानिस विद्युतीय चुलो किन्नका लागि लामो लाइनमा बसेको देख्न सकिन्छ। धेरैजसो ग्यास सञ्चालित सार्वजनिक यातायातहरूले सेवा प्रवाहलाई रोकेका खबरमा उल्लेख छ।
दक्षिण कोरियामा विमान अवतरण हुनुभन्दा पहिला नै विमानको ढोका खोलिदिएपछि एकजना यात्रु पक्राउ परेका छन्। दक्षिण कोरियाको दक्षिणी टापु जेजुबाट दुगु अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेका एसियान एयरलाइन्सको विमानको ढोका खोलिदिएको आरोपमा झन्डै 30 वर्षका पुरुषलाई पक्राउ गरेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विमानमा 194 जना यात्रु थिए। ढोका खुले पनि विमान सुरक्षित रूपमा अवतरण भएको छ। केही यात्रुले रोक्न प्रयास गर्दा गर्दै एक यात्रुले विमानको आपतकालीन ढोका खोलिदिएको दक्षिण कोरियाले यातायात मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ती व्यक्तिले कुन उद्देश्यले ढोका खोले भन्ने बारे खुलाइएको छैन। घटनापछि यात्रुहरू आत्तिएका थिए। श्वास प्रश्वासमा अप्ठ्यारो भएका यात्रीहरूलाई अस्पताल लगिएको छ। विमानमा बालबालिकाहरू समेत थिए। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरिसकेको जनाएको छ। अब खेलकुद समाचार। मलेसियासँग खेल्ने नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा भएको छ। मलेसियामा हुने 5 टी20 खेलको श्रृङ्खलाका लागि घोषणा भएको टोलीमा 3 जना नयाँ खेलाडी समेटिएका छन्। सम्झना खड्का, कृतिका मीरा मरिसिनी, ईश्वरी विष्ट पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। नेपालले रुबिना छेत्रीको कप्तानीमा 14 जना रहेको टोली घोषणा गरेको हो। नेपालले मलेसियामा पहिलो खेल जेठ 15, दोस्रो खेल जेठ 16, तेस्रो खेल जेठ 18, चौथो खेल जेठ 20, पाँचौं खेल तथा अन्तिम खेल जेठ 21 गते खेल्नेछन्। नेपालको टोलीमा कप्तान रुबिना छेत्री, लगायत सहभागी रहेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।